चढ्ने होइन त अब फ्री फायरमा आएर घोडा। हाम्रो गेममा चाहिँ एउटा नयाँ घोडावाला इमोट आउनेवाला छ, त्यसै गरी इमोटवाला एउटा फेडरिविलको इभेन्ट पनि आउनेवाला छ। त्यो इभेन्टको बारेमा पनि म तपाईँहरूलाई आजको भिडियोमा चाहिँ भन्नेछु। त्यसै गरी हाम्रो अप्रिल महिना चाहिँ एकदम इन्डिङ आइसकेको छ र अप्रिल महिना सकिसकेपछि हाम्रो मे महिना स्टार्ट हुन्छ। त्यसपछि तपाईँहरूले गेममा नयाँ बोया पासलाई चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो मे मन्थको बोया पास चाहिँ कस्तो हुन्छ त तपाईँहरूले यसमा कस्तो कस्तो बन्डलहरूलाई पाउनुहुन्छ, कुन गन स्किनलाई फ्रीमा पाउनुहुन्छ, योपल्ट पनि तपाईँहरूले ग्लुआलको स्किन पाउनुहुन्छ कि इमोटलाई पाउनुहुन्छ हाम्रो बोया पासबाट, त्यसको बारेमा पनि कुरा गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो भिडियो आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन आइकनलाई पनि अन राखिदिनु होला। अब चाहिँ हामी हाम्रो आजको कन्टेन्टतिर बढौँ। बङ्गलादेश सर्भरको लागि चाहिँ एउटा नयाँ इभेन्ट चाहिँ कन्फर्म भएको छ। हाम्रो नयाँ इभेन्ट भनेको चाहिँ फेडरिविलको इभेन्ट हुन्छ। अफिसियल ब्यानरलाई चाहिँ तपाईँहरू आफै पनि हेर्नु होला। ब्यानरमा चाहिँ तपाईँहरूलाई इमोट र इमोटको नाम चाहिँ राखिदिएको छ। इमोटको नाम ड्रागन स्वाइप भए पनि काम भनेको चाहिँ यसले झाडु लगाउने काम गर्छ। फर्स्टमा चाहिँ मजाले झाडुलाई घुमाएर हात तन्काउने काम गर्छ, त्यहाँनिर पत्तावाला इफेक्ट पनि देखिन्छ र बढार्ने बेलामा पनि तपाईँहरूले त्यहाँ पत्ताको इफेक्टलाई चाहिँ पाउनुहुन्छ। अब चाहिँ रियल लाइफ सँगसँगै फ्री फायरमा पनि सरसफाई गरेर सफा राख्नु होला। इभेन्ट चाहिँ फेडरिविलको हुन्छ भनेर भनिहालेर इभेन्टको डेटको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ हाम्रो गेममा 25 अप्रिलदेखि आउनेवाला छ। त्यसै गरी अर्को चेन्ज भनेको चाहिँ हाम्रो प्याच अपडेटको बेलामा आएको थियो। तपाईँहरू अरूको लबीमा गएर गाली गर्ने ओर्ने गर्नुहुन्थ्यो भने चाहिँ अब त्यो बानीलाई छोड्नु होला, किनभने यो अपडेट पछि चाहिँ तपाईँहरू कसैको लबीमा हुनुहुन्छ भने तपाईँहरू त्यसको प्रोफाइलमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूलाई रिपोर्ट भोइस च्याट भन्ने अप्सन दिन्छ। यसमा चाहिँ यदि तपाईँहरूलाई कसैले रिपोर्ट गर्यो भने चाहिँ गर्नाले डिप एनालाइसिस गर्छ र तपाईँहरूले कसैलाई रिपोर्ट गर्नु भएको छ भने त्यसको साउन्ड अटोमेटिकली अफ गरिदिन्छ। त्यसै गरी तपाईँहरूले मास रिपोर्ट खानुभयो र गर्नाले पनि तपाईँहरूको मिस्टेक चाहिँ त्यहाँनिर थाहा पायो भने चाहिँ तपाईँहरूको केही टाइमको लागि माइक अन नगर्ने जस्तो पनि बनाइदिन सक्छ। योवाला रिपोर्टको सिस्टम चाहिँ लबीमा मात्र एभाइलेबल छ, गेममा चाहिँ तपाईँहरूले गएर यसरी भोइस च्याट रिपोर्ट गर्न चाहिँ मिल्दैन। सो अब चाहिँ पहिलाभन्दा अलिकति सतर्क बस्नु होला र अब चाहिँ हामी हाम्रो नेक्स्ट अपडेटतिर बढौँ। नेक्स्ट अपडेट भनेको चाहिँ हाम्रो मे मन्थमा आउने बोया पासको बारेमा छ। अरू महिनाको बोया पास जस्तै यो बोया पासमा पनि तपाईँहरूले फर्स्ट लेभलमा चाहिँ फिमेलवाला बन्डललाई देख्न सक्नुहुन्छ। बन्डलको नाम चाहिँ बाइट बिट बन्डल हुन्छ र अलिकति यसको कलर कम्बिनेसन पनि ठिकै खालको छ, त्यस्तो राम्रो छैन। डार्क ब्लू र स्काई ब्लू कलरको कम्बिनेसन हुन्छ र यसमा तपाईँहरूले हल्का पछाडिपट्टि इफेक्ट पनि पाउन चाहिँ सक्नुहुन्छ। यसको पार्ट पुर्जालाई पनि तपाईँहरू राम्रोसँग हेर्नु होला। टप ठिकै खालको छ, प्यान्टमा तपाईँहरूले तरबार जस्तो पाउनुहुन्छ। जुत्ता भनेको नर्मल नै हुन्छ, चस्मा भनेको ठिक ठाकै छ, त्यसै गरी कपाल पनि ठिकठाक खालकै छ। त्यसै गरी यो बोया पासमा चाहिँ तपाईँहरूले VSK-94 भन्ने गनको स्किनलाई चाहिँ पाउन सक्नुहुन्छ। यो चाहिँ नर्मल स्किन हुन्छ, इफेक्ट त्यति धेरै छैन। एट्रिब्युट्स भनेको चाहिँ रिलोड स्पिड ++ हुन्छ, म्यागजिन प्लस हुन्छ भने मुभमेन्ट स्पिड चाहिँ माइनस हुन्छ। बाँकी अरू आइटम भनेको चाहिँ तपाईँहरूले 4 इमोट स्लटलाई पाउनुहुन्छ, एनाउन्समेन्टवाला बोयाको आइकन पाउन सक्नुहुन्छ अनि त्यही गोल्डवाला प्रोफाइलको ब्याजलाई पाउन सक्नुहुन्छ। अरू अब आइटम भनेको चाहिँ नर्मल्ली तपाईँहरूले बोया पास नगरी यो प्यारासुटको स्किनलाई पाउनुहुन्छ। यो चाहिँ अब नर्मल थिम स्किन हुन्छ, तपाईँहरूले यसमा कुनै पनि इफेक्ट चाहिँ पाउनुहुन्न। फ्रीको आइटम हो, अब तपाईँहरूले यसमा नै चित्त बुझाउनु पर्ने हुन्छ। गर्नाले तपाईँहरूलाई खतरा आइटम फ्रीमा कहिले पनि दिँदैन। त्यसै गरी अर्को फ्रीको आइटम भनेको चाहिँ तपाईँहरूले योवाला ब्यानरलाई चाहिँ पाउनुहुन्छ। ब्यानर चाहिँ अब जस्तो सुकै भए पनि तपाईँहरूलाई पनि मतलब चाहिँ लाग्दैन होला। त्यसै गरी अर्को आइटम भनेको चाहिँ यो जिपवाला स्किन हुन्छ, यो पनि एउटा थिम स्किन हुन्छ, यसमा पनि एक्स्ट्रा इफेक्टहरू चाहिँ कुनै पनि हुँदैन। इफेक्ट नभए पनि योवाला थिमको कलर कम्बिनेसन चाहिँ राम्रो खालको छ र तपाईँहरूले युज गर्दा चाहिँ हुन्छ। अब यसपछिको अर्को खतरा आइटम भनेको चाहिँ तपाईँहरूले बोया पास गर्नुभयो भने योवाला लुटबक्सलाई चाहिँ पाउन सक्नुहुन्छ। लुटबक्सको नाम चाहिँ अब बाइट डिस्प्ले नै हुन्छ र माथिपट्टि तपाईँहरूले डिस्प्ले अब अलिअलि इफेक्ट चाहिँ देख्न सक्नुहुन्छ। स्ट्रक्चर हेर्दा पनि पुरानो जमानाको मेसिन जस्तो देखिन्छ। र अर्को आइटम भनेको चाहिँ हाम्रो ग्रेनेडको स्किन हुन्छ। स्किनलाई चाहिँ तपाईँहरू आफै हेर्नु होला, फुट्दाखेरि त्यहाँनिर डेन्जरवाला आइकन बन्छ। त्यसै गरी तपाईँहरूले बोया पास नगरिकन यहाँबाट एउटा आइटम फ्रीमा पाउन सक्नुहुन्छ, त्यो चाहिँ अब अवतार हुन्छ र अवतारमा त्यहाँनिर मान्छे जस्तो आइकन हुन्छ। अर्को आइटम यो VSK-94 को गन स्किन मैले तपाईँहरूलाई अगाडि पनि देखाइसकेँ। यसपछिको अर्को आइटम भनेको चाहिँ ब्याटको स्किन हुन्छ, नर्मल थिम खालको हुन्छ र तपाईँहरूले माथिपट्टि त्यहाँ इफेक्ट पनि पाउन चाहिँ सक्नुहुन्छ। यो पछिको अर्को आइटमको लागि चाहिँ तपाईँहरूले बोया पास गरिराख्नु पर्दैन, यो चाहिँ एउटा फ्रीको आइटम हुन्छ र फ्रीको आइटम भनेको चाहिँ हाम्रो ह्याट हुन्छ। तपाईँहरू पनि यो ह्याटलाई चाहिँ हेर्नु होला, यो पनि एउटा थिम स्किन हुन्छ। लगभग तपाईँहरूले सबैमा चाहिँ यही कलर कम्बिनेसन पाइराख्नु भएको छ। त्यसै गरी अर्को आइटम भनेको चाहिँ हाम्रो ब्याकप्याकको स्किन हुन्छ। तपाईँहरू यसको 3 लेभलको लुकलाई चाहिँ हेर्नु होला। यस्तै खालको डिजाइन हाम्रो अर्को ब्याकप्याक पहिला पनि आइसकेको थियो, हल्का फुल्का चाहिँ गरिनाले चेन्ज गरेको छ। त्यसै गरी यसको 2 लेभलको लुकमा चाहिँ अलिकति सानो देखिन्छ, 1 लेभलको लुक पनि तपाईँहरू हेर्नु होला, अझै सानो देखिन्छ। यसपछिको अर्को आइटम भनेको चाहिँ स्केटबोर्डको स्किन हुन्छ र यो चाहिँ तपाईँहरूले फ्रीमा नै पाउनुहुन्छ, यसको लागि चाहिँ बोया पास गरिराख्नु पर्दैन। अरू फ्रीको आइटम भन्दा यो आइटम चाहिँ अलिकति राम्रो खालको छ, यसमा तपाईँहरूले एक्स्ट्रा
इफेक्ट पनि पाउनुहुन्छ। त्यसै गरी अबको आइटम चाहिँ यो बोयापासको सबसे खतरनाकवाला आइटम हुन्छ। यसमा चाहिँ तपाईँहरूले एउटा इमोट पाउनुहुन्छ, इमोटको नाम चाहिँ बाइट माउन्टिङ हुन्छ। तपाईँहरू घोडामाथि चढेर आउन मिल्छ, पछाडिबाट आएको घोडामाथि चढेर हातमा तरबार लिएको जस्तो देखिने यो इमोट चाहिँ एकदमै खतरा खालको छ। तपाईँहरू चाहिँ बोयापासमा इमोट खोज्नुहुन्थ्यो भने चाहिँ यो बोयापास तपाईँहरूको लागि खतरा हुन सक्छ। त्यसै गरी अब चाहिँ तपाईँहरू मे मन्थको बोयापासमा आउने मेलवाला बन्डललाई चाहिँ हेर्नु होला। बन्डलको माथिपट्टिको टपमा चाहिँ तपाईँहरूले एनिमेसन प्लस इफेक्टहरूलाई चाहिँ पाउनुहुन्छ। प्यान्ट भनेको नर्मल खालको हुन्छ, जुत्ता पनि नर्मल खालको नै हुन्छ। अलिकति इफेक्ट भनेको चाहिँ टपमा नै तपाईँहरूले देख्नुहुन्छ। अघिको फिमेलवाला बन्डल जस्तै प्यान्टमा चाहिँ त्यहाँनिर तरबार जस्तो अड्केर बसेको हुन्छ। त्यस्तो धेरै राम्रो पनि भन्न मिल्दैन, नराम्रो पनि भन्न मिल्दैन, बन्डल चाहिँ ठिकै खालको छ। बन्डल पछि तपाईँहरूले यहाँबाट डिस्काउन्टवाला टोकनलाई नै पाउन सक्नुहुन्छ। तपाईँहरूले मे मन्थको बोयापास लिनु भएर यो टोकन क्लेम गर्नुभयो भने तपाईँहरूले जुन मन्थको बोयापास पर्चेस गर्दाखेरि चाहिँ 20% डिस्काउन्ट पाउन सक्नुहुन्छ। सो तपाईँहरूले मे मन्थको बोयापासमा पाउने आइटमहरू चाहिँ यिनीहरू नै हुन्छन्। अब तपाईँहरूलाई चाहिँ आइटमहरू कस्तो लागेर निकाल्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न तल कमेन्ट सेक्सनमा चाहिँ भन्नुहोला। र आज चाहिँ मसँग यति नै कन्टेन्ट भएको भएर भिडियोलाई चाहिँ यहीँ एन्ड गरौँ। फेरि अरू भिडियोमा भेटौँला। टिल देन टेक केयर, बाई।